प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बिहारमा नेपाली बालिका बलात्कार र हत्या प्रकरणका 9 आरोपी अझै फरार, न्यायका लागि सरकारले पहल नगरेको गुनासो। रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र स्थापनाको काम अलपत्र, बस्ती व्यवस्थापनदेखि जग्गा प्राप्तिसम्मका झमेला। 19 दरबन्दी भएको धनकुटाको कृषि अनुसन्धान केन्द्र, एउटा प्राविधिकको भरमा अनुसन्धानका काम ठप्प। र नारायणी नदीमा निर्माण गरिएका संरचनाको भारतले धमाधम मर्मत थाल्यो, नेपाल सरकारसँग समन्वय नै छैन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक तामाङ समुदायमा सोनाम लोसारको खुसियाली सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 3 की 12 वर्षीय बालिका सुमित्रा बिकको भारतको बिहार राज्यमा सामूहिक बलात्कारपछि भएको हत्या घटनाको अनुसन्धान नै नगरी लास जलाइएको भन्दै त्यसको सर्वत्र विरोध भइरहेको छ। आफन्त अधिकारकर्मीसँगै राजनीतिक र नागरिक समूहले बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा 11 जनाले सामूहिक बलात्कारपछि सुमित्राको हत्या गरी अनुसन्धान प्रभावित गर्न त्यहाँका प्रहरीकै मिलेमतोमा लास जलाएको र बलात्कारीलाई उन्मुक्ति दिन सघाएको भन्दै भारत सरकारको ध्यानाकर्षण गराएका छन्। बर्दियाको खुरखुरे फाटाकी 12 वर्षीय सुमित्रा बिकलाई सन् 2021 जनवरी 21 अर्थात् गत माघ 8 गते भारत बिहारको पूर्वी चम्पारण जिल्ला अन्तर्गत पर्ने कुण्डुवा चैलपुरमा डेरामा अरू कोही नभएको मौका छोपी घरबेटी समेत मिलेर सामूहिक बलात्कार गरी हत्या गरेको पीडित परिवारले आरोप लगाएका छन्। अहिलेसम्म घटनामा संलग्न 2 जनालाई भारतीय प्रहरीले पक्राउ गरे पनि 9 जना अझै फरार छन्। हाम्रो नेपाल सरकारले आफ्नो नेपाली नागरिकको एउटा सुरक्षाको लागि, उनीहरूको हिफाजतको लागि र उनीहरूको संरक्षण गर्नको लागि जो कि भोलि बिहान त्यो गुण्डागर्दीहरू गर्ने मान्छेहरूले विभिन्न घटना फेरि पनि नघटाउन् भन्नको लागि तिनीहरूलाई सुरक्षाको अपिल म चाहिँ नेपाल सरकारसित गर्दछु। बलात्कारपछि सुमित्राको हत्या गरिएको भन्दै आफन्तले घटना भएको 10 दिनपछि फेब्रुअरी 2 मा भारतको कुण्डुवा चैलपुर थानामा एफआईआर दर्ता गराएका थिए। प्रहरीमा किटानी उजुरी दिए लगत्तै घरमालिक सीताराम शाह र उनका छोरा विनय सहितका अभियुक्तले सुमित्राका आमा बाबु र दाजुलाई ज्यान मार्ने धम्की दिँदै मुद्दा फिर्ता लिन दबाब दिँदै आएका छन्। छोरीको हत्यामा संलग्न हुनेहरूबाट आफ्नो ज्यान समेत असुरक्षित भएको भन्दै मृतक सुमित्राकी आमा कृष्णीले प्रहरी कार्यालयमा जान समेत नसकेको कान्तिपुर समाचारलाई टेलिफोनमा बताइन्। सुमित्राको परिवारले न्यायका लागि याचना गर्दै आएको छ, तर नेपाल सरकारले यो घटनामा कुनै पहल नगरेको आफन्तको गुनासो छ। सुमित्राका बाबुले भारतमै रोजगारी गर्दै आएका छन्। बर्दियाको 12 बर्दियामा कक्षा 3 मा अध्ययन गर्दै आएकी सुमित्रा लकडाउनका बेला आमासँगै भारत गएकी थिइन्। उनको माघ 8 गते दिउँसो सामूहिक बलात्कारपछि हत्या गरिएको थियो। बलात्कारीले सुमित्राको शव जबरजस्ती खोसेर लगी सोही दिन राति 12 बजे स्थानीय पोखर रोडको किनारमा नुन चिनी हालेर जलाइदिएका थिए। चम्पारण जिल्लाको कुण्डुवा चैलपुर थानाले 11 जनालाई अभियुक्त बनाए पनि सबैलाई नियन्त्रणमा लिएको छैन। नेपाल प्रहरीले न्यायका लागि विभिन्न निकायसँग पहल भइरहेको जनाएको छ। न्यायका लागि विभिन्न सरकारवाला निकायसँग पहल भइरहेको कुरा जानकारी गराउन चाहन्छु। यी अरू फ्यामिलीहरू दाजुभाइ आमा बुवालाई पनि मार्ने धम्की आएको हुनाले चाहिँ त्यसको सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्नेछ। राज्यका निकाय सँगसँगै आफ्नो स्वार्थको लागि जे जस्तो खालको आन्दोलन अगाडि बढिरहेको छ अहिले, यस्ता खालका सामाजिक सन्दर्भमा पनि जो नागरिकहरू असुरक्षित छन्, अब सयौं बालिकाहरू महिलाहरू बलात्कृत भएर मारिनु परेको परिस्थितिहरू छ, यतातिर पनि बढी ध्यान जानुपर्छ। सुमित्राको बलात्कारपछि हत्या हुँदा समेत न्यायका लागि सशक्त आवाज उठ्न नसकेकाले आफूहरू थप पीडामा रहेको मृतक बालिकाका आफन्तले बताएका छन्। कान्तिपुर समाचारका लागि कमलपन्थीका साथमा सविता जीसी, खुरखुरे फाटा, बर्दिया। बिहारमा नेपाली बालिकाको बलात्कारपछि हत्या प्रकरण आरोपीलाई पक्राउ गर्न नेपाल सरकारले छिट्टै पहल कदमी चाल्नुपर्छ। सरकार यस विषयमा गम्भीर
हुनैपर्छ। 2072 चैत 1 मा रूपन्देहीको मोतीपुरमा 813 बिघा क्षेत्रफलमा 5 वर्षभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरियो। तिनाउ नदीको दुवै किनार व्यवस्थापन गर्दै अन्य जग्गा औद्योगिक क्षेत्रका लागि उपयोग गर्ने सरकारको लक्ष्य छ। प्रस्तावित जग्गा औद्योगिक क्षेत्रका नाममा लैजाने र विस्तृत अध्ययन प्रतिवेदन गर्ने काम भएको छ। जग्गा ओगटेर बसेकालाई के गर्ने र वन क्षेत्रको जग्गाको भोकाधिकार लिने दिने विषयमा कुरा नमिल्दा औद्योगिक क्षेत्र स्थापनाको काम अहिलेसम्म अगाडि बढेको छैन। रूपन्देहीको तिनाउ नदी स्थित यस उका क्षेत्रमा औद्योगिक क्षेत्र बनाउन भन्दै 2073 वैशाख 29 गते मोतीपुर औद्योगिक क्षेत्र आयोजनाका नाममा पूर्जा बन्यो। 113 बिघा क्षेत्रफलको सार्वजनिक जग्गाको पूर्जा बनेको पनि 4 वर्ष पुगेको छ। तर औद्योगिक क्षेत्र कहिले बन्ने हो टुङ्गो छैन। करिब 100 बिघा क्षेत्रफलमा सार्वजनिक जग्गा ओगटेर ठूला संरचना बनाइएको बस्ती त्यही व्यवस्थापन गर्ने वा अन्त सार्ने भन्ने विषयमा सरकारवालाहरू विभाजित छन्। यही क्षेत्रमा 6 वटा सामुदायिक वन छन्। वनसँग भोगाधिकारका कुरा नमिल्दा वातावरण प्रभाव मूल्याङ्कनको काम समेत हुन पाएको छैन, जसले नयाँ उद्योग खोल्ने र औद्योगिक क्षेत्र खुलेपछि उद्योग विस्तार गर्ने आशमा बसेका उद्योगीहरू निराश भएका छन्। उद्योगीहरूले आफ्नो जुन एक्सटेन्सनको प्रोग्राम मोतीपुर औद्योगिक क्षेत्रको जुन घोषणा भइसकेपछि जुन आशा गरेको थियो त्यो चाहिँ नि कार्यान्वयन हुन सकिरहेको छैन। औद्योगिक क्षेत्रको 2075 जेठ 19 मा विस्तृत अध्ययन प्रतिवेदन बनाएर स्वीकृत गरिएको थियो, जसले 3 वटा ब्लक बनाएर 7.5 कट्ठादेखि 1.5 बिघासम्मका तत्काल 414 उद्योग खोल्न सक्ने देखाएको छ, जसमा तिलोत्तमा क्षेत्रको 135 बिघा विदेशी उद्योगका लागि छोडिएको छ। त्यहाँ उद्योग खोल्न 360 वटा उद्योगीहरूले आशयपत्र बुझाइसकेका छन्। औद्योगिक क्षेत्रको 405 बिघा क्षेत्रफल भने बुटवल उपमहानगरपालिकामा पर्छ। यहाँको रानीगञ्जमा बाक्लो बस्ती छ। आफ्नो बस्तीमा औद्योगिक क्षेत्र बन्न नदिने भन्दै उनीहरू औद्योगिक क्षेत्र स्थापनाको घोषणादेखि नै आन्दोलनमा छन्। त्यही क्षेत्रमा अहिले अव्यवस्थित बस्ती व्यवस्थापन गर्न लगत सङ्कलनको काम भइरहेको छ। उपमहानगरले प्रस्तावित औद्योगिक क्षेत्रभित्र बनेका घर र ओगटेको सम्पत्तिलाई के गर्ने टुङ्गो लगाएको छैन। कुन बस्ती हट्ने, कुन घर हट्ने, कुन नहट्ने, कुन कसरी व्यवस्थापन गर्ने भन्ने विषय वातावरणीय प्रभाव अध्ययन प्रतिवेदन कम्प्लिट भइसकेपछि कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामी टुङ्गोमा पुग्छौँ। वनले आफ्नो क्षेत्र दाबी गर्दै वातावरण प्रभाव मूल्याङ्कनको काममा कठिनाई सिर्जना गरेको छ, जसले गर्दा 2075 भदौ 3 मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडद्वारा वन तथा वातावरण मन्त्रालयमा पेश भएको वातावरण प्रभाव मूल्याङ्कनको कामलाई 2077 माघ 15 मा बल्ल टिओआर स्वीकृत गरेको छ। 70 सालमै EIA को प्रतिवेदन बनाएर वन मन्त्रालयमा पठाउने, वन मन्त्रालयसँग फेरि त्यसपछि हाम्रो वन मन्त्रालय हाम्रो बिचमा एउटा कहाँनिर ग्याप भयो भने त्यो वनको हो भन्ने वन मन्त्रालय, यो होइन यो नदी उकास जग्गा हो, हामी त लालपूजा, हामीसँग हाम्रो हातमा लालपूजा छ। औद्योगिक क्षेत्रका नाममा पूर्जा बनेको जग्गाको पनि स्थानीय तहले लगत सङ्कलन गर्दा कतै उक्त जग्गा पनि बाँडफाँडमा पर्ने हो कि भन्ने अर्को आशंका छ। यस्तोमा तत्काल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड स्थानीय तह, जग्गा ओगटेर बसेका व्यक्ति र भूमि सम्बन्धी समस्या समाधान आयोग बसेर औद्योगिक क्षेत्रको जग्गा व्यवस्थापन र उपयोगबारे निर्णय लिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। औद्योगिक क्षेत्र स्थापनाको काम अगाडि बढाउन कसले के गर्नु पर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा स्वागत छ। वैज्ञानिक र प्राविधिक अधिकृत नहुँदा धनकुटाको पाखरीबासमा रहेको कृषि अनुसन्धान केन्द्र कामै गर्न नसक्ने अवस्थामा पुगेको छ। पहुँच र भन्छुनको सहारा लिएर दरबन्दीका कृषि वैज्ञानिक र प्राविधिक अधिकृत जति घर पाएक र सुगम ठाउँतिर सरुवा जाने प्रवृत्तिले संस्कारै रूप लिएपछि अनुसन्धान र प्रविधि विकासको काम ठप्प छ। यति मात्र होइन, पहाडी क्षेत्रका लागि कृषिमा अध्ययन, अनुसन्धान र प्रविधि विकासको जिम्मा पाएको केन्द्रमा एकजना भेटनरी डाक्टर समेत छैनन्। पहाडी क्षेत्रको हावापानी र माटो सुहाउँदो अन्न, दलहन, तेलहन, फलफुल, बाख्रा, कुखुरा र बङ्गुरका जात प्रजातिमाथि अनुसन्धान गरी प्रविधि विकास गर्न 2028 सालमा कृषि अनुसन्धान केन्द्रको स्थापना गरिएको हो। केन्द्रमा बागबानी, बाली र पशु विज्ञान विषयका विभिन्न तहका 19 जना वैज्ञानिक तथा अनुसन्धान र प्रविधि विकासमा मुख्य भूमिका हुने 17 जना प्राविधिक अधिकृतको दरबन्दी छ।
19 जना कृषि वैज्ञानिक मध्ये 18 जनाको दरबन्दी खाली छ। 17 जना प्राविधिक अधिकृत मध्ये 4 जना मात्रै छन्। त्यसमा पनि 2 जनाले मात्रै अनुसन्धानमा सघाउन सक्छन्। केन्द्रमा पाखरीबास कालो जातको बङ्गुर, 6 जातका कुखुरा, खरी र बोयर बाख्रामाथि अनुसन्धान र प्रविधि विकासको काम चलिरहेको छ। तर विडम्बना भेटेरिनरी डाक्टर समेत छैनन्। 17 जना प्राविधिक अधिकृतमा जम्मा अहिले हामीसँग 4 जना हुनुहुन्छ। 4 जना मध्ये पनि 2 जना चाहिँ बिएससी गरेको, अरू चाहिँ आइएससी गरेको, जसले चाहिँ परियोजनाहरू लेख्ने र अनुसन्धानको काम गर्ने सहयोगीको भूमिका मात्रै खेल्न सक्नुहुन्छ। 12 जना चाहिँ S1 वैज्ञानिक को दरबन्दीमा अहिले चाहिँ 1 जना पनि हुनुहुन्न। यहाँको दरबन्दीका कृषि वैज्ञानिक र प्राविधिक अधिकृत वृत्ति विकासको बहाना बनाएर काठमाडौँ, जनकपुर, नेपालगञ्ज, तरहरा जस्ता सुगम र सुविधायुक्त स्थानमा भनसुनकै आधारमा बसिरहेका छन्। पढाइको बहाना गरेर विदेशिएकाहरू फर्किएका छैनन्। कुनै समय कृषि बालीमा समस्या आउँदा किसानका खेतबारीमै पुगेर शिविर चलाउने केन्द्रसँग अहिले किसानलाई सल्लाह दिने व्यक्ति समेत छैन। कृषि अनुसन्धान परिषदको 1823 दरबन्दीमा जम्माजम्मी 50% मात्रै मान्छे हुनुहुन्छ। भाइरसजन्य रोगका कारण पूर्वमा अलैँची खेती मासिँदै गएको छ। मध्यपहाडी क्षेत्रको सुन्तला खेतीमा देखिएको समस्याको समाधान दिन नसकिँदा बगैँचा खाली भएका छन्। वातावरणमा आएको परिवर्तनले फलफुल, अन्न, दाल र तरकारी बालीको बालीचक्र फेरिँदैछ। बाली र पशु विज्ञानमा बढ्दो समस्याको पहिचान समेत हुन सकेको छैन। कृषि वैज्ञानिक नहुँदा परिवर्तित सन्दर्भको खेती प्रविधि, आधुनिकीकरण र माटो उपचारको काम नराम्ररी प्रभावित भएको छ। किसानको समस्यामा आधारित भएर काम गर्नुपर्ने केन्द्रमा दरबन्दीका वैज्ञानिक र प्राविधिक अधिकृत पठाउन नार्क र कृषि विकास मन्त्रालयको कुनै पहल र संवेदनशीलता देखिएको छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। अनुसन्धान केन्द्रमा दरबन्दी खाली हुनुको ठोस कारण पत्ता लगाई पदपूर्ति गर्न जरुरी छ। नेपाल सरकारसँग समन्वय नगरी भारतले नारायणी नदीमा निर्माण गरिएका संरचना मर्मतको काम सुरु गरेको छ। गण्डक सम्झौता अनुसार मर्मत गर्नुअघि नेपालसँग समन्वय गर्नुपर्ने हो, तर त्यस विपरीत भारतले एकपक्षीय रूपमा काम सुरु गरेको हो। नेपाल सरकारलाई जानकारी नदिएरै भारतले नारायणी नदीमा निर्माण गरिएको संरचनाको मर्मत सुरु गरेको हो। भारतको बिहार राज्यको जल संसाधन विभागले मर्मत र रेखदेखको जिम्मा पाएको छ। योजनाको विस्तृत जानकारी नहुँदा कामको अनुगमन गर्न नेपाली पक्षले पाएको छैन। राम्रो छ कि नराम्रो छ भन्ने विषयमा पेपर हुँदा अनुगमन गर्दाखेरि हामीले या हाम्रो प्रविधि मार्फत नेपाल सरकारका प्राविधिकहरू मार्फत गराउन सकिन्थ्यो। अब पेपरै नभएपछि अब के कस्तो कुन अवस्थामा छ। दुवै देशका अधिकारी बीच समन्वय बिना गुणस्तरहीन काम हुने भन्दै नेपाली अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। यसअघि पनि गुणस्तरहीन काम भएको र यसपटक समेत दोहोरिन सक्ने जोखिम छ। काम भइरहेको छ, धेरै स्परहरूमा काम भइरहेको छ। कुनै स्परहरूमा काम सन्तोषजनक देखिएको छ भने कुनै स्परहरूमा काम अलिकता मापदण्डभन्दा अथवा भनौँ न झट्ट हेर्दा गुणस्तर नदेखिएको अवस्थामा हामीले सुझाव दिने काम र तिनीहरूलाई वार्निङ दिने काम पनि गरिरहेका छौँ। नेपाल र भारतबीच समन्वय गर्न गण्डक सम्झौता अनुसार भू आर्जन अधिकारी नियुक्त हुने गर्दछ। समन्वय गर्नका लागि स्थापना गरिएको भू आर्जन कार्यालयलाई समेत नेपाली भूमिमा भइरहेको कामको बारेमा जानकारी छैन। पटक पटक आधिकारिक रूपमा बिहार सरकार र जल संसाधन विभागमा पत्र पठाएको भए पनि अहिलेसम्म जानकारी आएको छैन। हामीले चिठी लेखेर पठाइसकेका हो, तर अहिलेसम्म त्यसको जवाब अझै आएको छैन। हुन त उनीहरूले काम गर्नुभन्दा अगाडि जानकारी नेपाल पक्षलाई गराउनुपर्छ। मर्मतको बारेमा जानकारी नहुँदा कामको अनुगमन गर्न समस्या भएको छ। त्यसैले परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनीतिक पहल गरेर कामको गुणस्तरबारे समयमा नै अनुगमन हुन आवश्यक छ। कान्तिपुर समाचारको लागि नवीन पौडेल, सुस्ता, पश्चिम नवलपरासी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। आज तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसार। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लाका तामाङहरूले शुभकामना साटासाट गरेर विधिपूर्वक यो पर्व मनाएका छन्।
लो शब्दले साल र छारले नयाँ भन्ने बुझाउँछ। लोसारको अवसरमा घर आँगन, चौतारा, गुम्बा र चैते बिहारहरूमा सरसफाई गरेर बत्ती र ध्वजा पताकाले सजी सजाउ गरिएको छ। चेलीबेटी र आफन्तहरू बीच भेटघाट गरी घर घरमा खाप्सी, आलुम र फापरको रोटी जस्ता मिठा मिठा परिकारहरू पकाउने गरिन्छ। त्यस्ता परिकार बुद्धलाई चढाएपछि मात्रै प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। पाहुना पात, छोरी बेटी सबैहरू आएर हर्क हौसलाको साथ हामी यो नयाँ वर्ष नयाँ लोसार चाहिँ मनाउँदैछौँ। सिन्धुपाल्चोकको कदमबास, स्याउले, गुम्बा, सेलाङ, गोल्चे, साङाचोक जस्ता तामाङ बहुल गाउँहरूमा यति बेला मौलिक वेशभूषामा सजिएर भेन्दोमाया गीतमा डम्फु र टुङ्ना जस्ता बाजा बजाएर सेलोमा नाच्न उनीहरू व्यस्त देखिन्छन्। यस अवसरमा चैते बिहार र गुम्बाहरूमा लामा गुरुहरूले ग्रह शान्ति पाठ गर्ने गर्छन्। ग्रह शान्ति पाठ गर्दा सबै प्राणी र देशको कल्याण हुने विश्वास गरिन्छ। सिमी भूमे लगायत सम्पूर्ण यहाँको झोझोमहरूलाई चाहिँ हामीले साङ सेरग्याम गरेर होइन हाम्रो पितृहरूलाई सबैलाई सम्पूर्ण प्राणीहरूलाई प्राणी जगतको लागि पनि हामीले पूजा गरेर मात्रै अनि त्यहाँबाट लोसार मनाउने चाहिँ हाम्रो विधि विधान त्यस्तोहरू रहेछ। लोछारमा गरिने पूजा पाठ र ग्रह शान्तिले नकारात्मक तत्त्व हट्ने र प्रकृतिमा सकारात्मक तत्त्वको पनि उदय हुने विश्वास गरिन्छ। प्रकृतिमा सकारात्मक ऊर्जा प्रवाह होस् भनेर लामा गुरुहरूले तान्त्रिक विधिबाट बुद्धसँग प्रार्थना गर्दै झाँकी नृत्य समेत प्रस्तुत गर्दछन्। एउटा आफ्नो चाहिँ संस्कृति र संस्कारको संरक्षण गर्नु भनेको, सम्वर्धन गर्नु भनेको उसको आफ्नो परिचय र पहिचानको पनि संरक्षण गर्नु हो। युवा पिँढीलाई आफ्नो मौलिक संस्कार र चाडपर्वहरूको महत्त्व बुझाउने अवसरका रूपमा समेत तामाङ समुदायले लोसारलाई लिने गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। चाडबाडमा मात्र नभई हरेक दिन मानिसहरूको मुहारमा खुसियाली छाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रदेश विशेष